नमस्कार, जानकी टेलिभिजनको ग्राउन्ड जिरोमा यहाँ सबैलाई स्वागत गर्दछु। म प्रेमचन्द सधैँजी। आज पनि ग्राउन्ड जिरो भित्र हामी देशको एउटा कुनामा पुगेको छौँ। आज हामी प्रदेश 2 को राजधानी जनकपुर धामको यो पगला बाबा धर्मशालाको सभाकक्ष अगाडि उभिएका छौँ। पगला बाबा धर्मशाला आफैमा प्रसिद्ध छ यहाँ कार्यक्रमको लागि। एउटा बाबा जो पगला नामले प्रसिद्ध भयो र बनायो यो ठाउँ बनिसकेपछि यहाँ कार्यक्रम विभिन्न प्रकारको हुन्छ। तर आज के कार्यक्रम हुँदैछ खोतल्ने प्रयास गरियो हामी र त्यो अन्तर्गत हामीले पायौँ आज यहाँ अडिटर एसोसिएसनको वार्षिक साधारण सभा चलिरहेको छ। अडिटर एसोसिएसन के हो, यसले के काम गर्छ, विशेष व्यक्तिहरूलाई भन्नु नपर्ला, तर आम नागरिकले यसको बारेमा अहिलेसम्म बुझिसकेको छैन। जति पनि फर्महरू, जति पनि संस्थानहरू, जति पनि संस्थाहरू काम गर्छ त्यो काम कसरी गरियो, कुन लेभलको काम गरियो, कति आर्थिक ट्रान्जेक्सन भइरहेको छ, त्यहाँबाट कुनै पनि कम्पनीको त्यो सबैको लेखाजोखा राखेर तोक लगाइदिने, त्यसको हिसाब किताब गरिदिने काम अडिटर एसोसिएसनको हो भन्ने आम मान्यता छ। र त्यसको सन्दर्भमा हामी यहाँ सहभागी अडिटरहरूसँग बुझौँला, उहाँहरूको पदाधिकारीहरूसँग पनि बुझौँला र आज के निष्कर्ष निकाल्यो यो साधारण सभाले त्यो पनि यहाँलाई बताउला जस्ताको त्यस्तै। अहिले हामी सहभागीसँग कुराकानी गर्नेछौँ। सहभागीहरूले के भन्नुहुन्छ आजको यो वार्षिक साधारण सभाको बारेमा, कतिको युनिटी छ यो संस्थामा, के पारदर्शिता छ यो संस्थामा, जसले अरूको व्यवसायको पारदर्शिताको कुरा गर्छ, आफ्नै संस्था पारदर्शी छ कि छैन हामी कुराकानी गर्दैछौँ यहाँको सहभागीहरूसँग। यो संस्थाको वर्तमान अध्यक्ष, भूतपूर्व अध्यक्षहरूसँग हामी बुझ्ने प्रयास गरौँला र त्यस्तै गरेर यसमा साधारण सदस्य जुन हुनुहुन्छ उहाँहरूसँग पनि केही कुरा हामी बुझेर यहाँहरूलाई बताउला जस्ताको त्यस्तै। तपाईँहरू हेर्दै हुन्छ जानकी टेलिभिजन र हामी देखाइरहेछौँ ग्राउन्ड जिरोमा कहाँ के भइरहेको छ, देशको कुन कुनामा के हुँदैछ। मेरो नाम जीवछ मिश्र हो। परिचय? म केन्द्रीय प्रतिनिधि नेपाल अडिटर एसोसिएसन नेपालको। आज यहाँ के भइरहेको छ? आज यो हाम्रो क्षेत्रीय परिषदको बैठक छ। क्षेत्रीय परिषद बैठक र प्रदेश नम्बर 2 को पहिलो बैठक यो भइरहेको छ। के गर्नको लागि यो बैठक गर्दै हुनुहुन्छ? यो हामीहरूले अब लेखा परीक्षणको सम्बन्धमा लेखा परीक्षण गर्दाखेरि कस्तो किसिमका समस्याहरू आउँछ र हाम्रो यो सङ्गठनको हक हित कसरी सुरक्षित हुन्छ, आज हामीलाई नेपाल सरकारबाट र आफ्नै लेखा परीक्षण संस्था नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थाबाट पनि धेरै किसिमको भेदभावहरू भइरहेको छ र त्यसका लागि हामी कसरी सुरक्षित भएर। यहाँले भेदभाव भन्नुभयो, यहाँको आफ्नै संस्थाभित्र भेदभाव हुन्छ या अरू कुनै संस्थाले भेदभाव गरिरहेछ? यहाँ के छ भने अब हामी लेखा परीक्षकहरू यो 2 किसिमका छौँ। एउटा हाम्रो चार्टर्ड एकाउन्टेन्ट संस्था छ जसमा सीएहरू बस्नुहुन्छ र अर्को हाम्रो आरए रजिस्टर्ड अडिटरहरू छौँ। हामीहरू चाहिँ त्यो 2 प्रकारले हामीलाई चाहिँ त्यो पहिले नै विभेद गरिएको छ। हाम्रो वर्गीकरण गरिएको छ, क ख ग घ गरिएको छ, जबकि लेखा परीक्षण कार्य एउटै हो, यसमा पनि विभेद भयो र त्यस्ता अनेक विभेदहरू छन्। तपाईँहरूको सङ्घर्ष सरकारको विरुद्धमा छ, सरकारसँग छ या चार्टर्ड एकाउन्टेन्टहरूसँग? हाम्रो सङ्घर्ष चाहिँ हाम्रा चार्टर्ड एकाउन्टेन्ट संस्था त्यहाँ पनि छ र हाम्रो नेपाल सरकारबाट पनि छ। अनि कहाँ आन्दोलनको चरणहरू सुरु गर्नुभएछ कि सोच्दै हुनुहुन्छ तपाईँहरू आन्दोलनको बारेमा? हाम्रा केही मागहरू छन्। त्यो माग चाहिँ हाम्रो अडानले, नेपाल अडिटर एसोसिएसनले चाहिँ त्यहाँ उठाइराखेको छ र चार्टर्ड एकाउन्टेन्ट संस्थाबाट के कस्तो प्रतिक्रिया आउँछ, हाम्रा जुन समस्याहरू छन् त्यसको निराकरणको लागि यदि पहल भयो र चाँडै यदि समाधान भयो भने ठिकै छ, होइन भने हामी आन्दोलनका चरणमा जान्छौँ। धन्यवाद। आदरणीय दर्शकवृन्द, सुन्नुभयो यहाँ नेपाल अडिटर एसोसिएसन जो आधिकारिक अडिट गर्नेहरूको संस्था हो र अर्कोतिर चार्टर एकाउन्टेन्टहरूको संस्था छ जो सर्टिफिकेटधारीहरू छ, उहाँहरू लाइसेन्स लिनुभएछ अडिट गर्ने, तर कहीँ न कहीँ भेदभाव भइरहेछ। यो देशको कानुन दैवले जानुन भनिन्छ, त्यो यो संस्थामा पनि लागू भएछ। एउटालाई दिइन्छ लाइसेन्स काम गर्नको लागि र अर्कोलाई फेरि त्यसको प्यारलली खडा गरिन्छ र विभेद गरिन्छ। आम नागरिकको के होला यो देशमा, जबकि यहाँका अडिटरहरू नै प्रभावित छन्, विभेदका शिकार भएका छन्। हामी अझै बुझ्दैछौँ, अझै केही व्यक्तिहरूसँग कुराकानी गर्दै। यहाँको परिचय? नमस्कार, मेरो नाम शिव कुमार झा, म आर्य हो र यस धनुषा जिल्ला अडानको उपाध्यक्ष पनि हो।
आरए भन्नेको के भन्नु रजिस्टर्ड अडिटर हो, दर्तावाल लेखा परीक्षक भन्छ। तपाईहरु चार्टर एकाउन्टेन्ट संस्थासँग जोडिनु भयो हो, सदस्य हो। चार्टर एकाउन्टेन्ट संस्थाको पनि सदस्य हुनुहुन्छ सदस्य अनि के तपाईहरु के साधारण सभा गर्दै हुनुहुन्छ के को लागि परिषद यो भइरहेको छ? अधिवेशन हो, यो हजुरको प्रदेश नम्बर 2 को अधिवेशन हो। मैले अघिको कुरा सुने उहाँहरूको साथीको मिश्रजीको, त्यसमा जुन विभेदको कुरा उठाउनु भयो नि, त्यो भित्रभित्र धेरै विभेदहरू पनि आउँछ, नआउने होइन। कस्तो विभेदहरू? आरएमा पनि अब 2 किसिमको छ। एउटा हजुरको रिटायर्ड छ, जो पूर्णतः आफ्नो सेवा संस्थामा काम गरेपछि रिटायर भएकोहरूलाई त्यो संस्था अलग बनाउनु उहाँ होइन, अलग त छैन, एउटै हो। तर यसमा पनि भित्र गएर 2 किसिमको छ हजुरको। एक किसिमको जुन पूर्ण रिटायर्ड छ, रिटायर्ड भएर उहाँ अडिट गर्नुहुन्छ। अर्को लाइसेन्सधारी छ तर ऊ सेवामा छ। त सेवावालालाई हजुरको पनि यसमा विभेद छ, रोक गरिएको छ। के कस्तो विभेद छ? विभेद वन म्यान भन्ने वन आम जब नागरिकले बुझ्ने भाषा वन म्यान वन जब, एकजनाले एक पेसा मात्रै गर्न पाउने गरी लाइसेन्स त दिया छ, तर काम गर्न चाहिँ रोक्छ। काम गर्न पाइरहेको छैन, काम गर्न अनि के मान्यता के हो तपाईहरुको? मान्यता अब त्यो हुनु पर्यो, त्यसले पनि पाउनु पर्यो। अनि सेवावालाले जब लाइसेन्स लिया छ, त्यो चार्टर एकाउन्टेन्टहरूको जुन संस्था छ, 2052 सालदेखि चार्टर एकाउन्टेन्टहरूको जुन संस्था छ त्यसले एकातिर विभेद गर्दैछ भने आपसमा भित्र पनि विभेद छ अडिटरहरूको त्यो त चार्टरबाटै नै छ विभेद। यो विभेद चार्टरबाटै नै हो। के विभेद गरियो चार्टर? चार्टरबाट त्यही अब सेवावालाले गर्न नपाउने भन्ने विभेद छ। चार्टर एकाउन्टेन्टहरूले सेवामा रहेकाहरूले अडिट गर्न नपाउने भन्ने मान्यता राख्छ। हो। तपाईहरुको भनाइ के? हाम्रो भनाइ छ अब गर्न पाउनु पर्थ्यो। कोही अब नभ्याएर नगरेको हो, त्यो छुट्टी कुरा हो होइन। जसको इन्ट्रेस्ट पार्ट टाइम छ, आज शनिबार हो होइन, छुट्टीको बेलामा यसो उनीहरूले पनि, एक पेसामा त कोही बसेको छैन दुनियाँमा, जसको पनि 2-4 पेसा छन्, के गर्छन् होइन। त जब लाइसेन्स धारण गरेका छ उसले 2052 सालदेखि, मलेपोको लाइसेन्स नै हो यसमा आएको चार्टरमा। चार्टरले कुनै लाइसेन्स आरएलाई दिएको होइन, मलेपोले दिएको लाइसेन्स चाहिँ चार्टरमा परिणत भएको हो। त्यही लाइसेन्सको आधारमा यसले सेवावालाले पनि अडिट गर्न पाउनुपर्छ भन्ने पनि मेरो मान्यता हो। धन्यवाद। आदरणीय दर्शकबिन, यहाँ सुन्दै हुनुहुन्छ चार्टर एकाउन्टेन्टहरूको भनाइ, वन म्यान वन जब। जो पेसामा छ, जो काम गरिरहेछ, जागिर गरिरहेछ, उसले लाइसेन्स पाए पनि काम नगर्नुपर्ने चार्टर एकाउन्टेन्टहरूको मान्यता हो भने अडिटरहरूको मान्यता काम पाएपछि काम गर्न पाउनुपर्छ भन्ने प्रष्ट रूपले प्रस्ट्याउनु। लाइसेन्स लिएकोले चाहे प्राइभेट गरोस् चाहे निजी, डाक्टरहरू अस्पतालमा पनि जागिर गरिरहेका हुन्छन् र क्लिनिक पनि धाइरहेका हुन्छन्, त्यहाँनिर नियन्त्रण छैन। तर चार्टर एकाउन्टेन्टहरू यहाँ नियन्त्रण गर्न खोजेछन् त्यस्ता सरकारी पेसामा हुनेहरूलाई प्राइभेट प्र्याक्टिस गर्नबाट। यहाँ हामी अझै खोतल्दैछौँ के हुँदैछ। यो अडिटर एसोसिएसनको राष्ट्रिय अध्यक्ष मोहनराज रेग्मीजी हुनुहुन्छ, उहाँसँग हामी केही कुरा बुझ्ने प्रयास गरेछौँ। रेग्मीजी, स्वागत छ तपाईँलाई हाम्रो टेलिभिजन। धन्यवाद सर। यो के आजको कार्यक्रम के को लागि गरिराख्नु भएको छ? हामी यो देशभरि नै हामी राष्ट्रिय परिषद गर्न गइरहेछौँ। हामी पर्सि माघ 28 गते अर्थमन्त्रीज्यूको प्रमुख अतिथिमा काठमाडौँमा राष्ट्रिय परिषद 5औं राष्ट्रिय परिषद गर्न गइरहेछौँ। त्यसको तयारी सन्दर्भमा अहिले हामी 8वटै प्रदेश छ। हाम्रो मुलुकले 7वटा प्रदेश भने तापनि हामी उपत्यकामा विशेष प्रदेश बनाएर 8वटा प्रदेशको कार्यक्रम सञ्चालन गर्न लागिरहेछौँ। आज यो पहिलो कार्यक्रम जनकपुरमा भएको छ। यो प्रदेशहरूको कार्यक्रम सकेपछि राष्ट्रिय परिषद गर्दैछौँ। त्यसको तयारी सन्दर्भमा हामी आज यो परिषद जुन हुन्छ त्यसको के निर्णयमा पुग्नु? होइन, हामी यसमा अहिले जे यहाँका समस्याहरू छन् यी विषयलाई हामी कसरी उठाउने, मास्टर नेसनलमा कसरी उठाउने, तलका समस्यालाई कसरी समाधान गर्ने, हाम्रा आफ्ना साथीहरूको जिज्ञासाहरू, क्षमता अभिवृद्धिका कुराहरू कसरी समायोजन गरेर लाने भन्ने कुरामा हामी यसमा तयारीको सहित यहाँ आएका छौँ। र यहाँका कुराहरू पनि लिएर हामी राष्ट्रिय स्तरमा पनि कुरा उठाउने र हामीसँग नियमन संस्थाहरूलाई पनि त्यो कुराको जानकारी गराउने गरी तयारीका साथ हामी आएको हौँ। यो अहिले अडिटर एसोसिएसनको वर्तमानमा के मूल समस्या के हेर्नुहुन्छ? यहाँ अध्यक्ष हुनुहुन्छ त्यो हिसाबले। होइन, यहाँ अब हामीसँग धेरै समस्याहरू छन्। अहिले हामी राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय लेखा परीक्षणको प्रविधि, अन्तर्राष्ट्रिय लेखा मापदण्डहरू र नेपालका पनि लेखा मानहरू, लेखा मापदण्डहरू परिपालन गर्नुपर्ने छ। धेरै चुनौतीहरू छन्। मुलुकको समृद्धिको लागि पनि हामी त्यो कुरा गर्नुपर्छ। हामी एउटा प्रत्यक्ष त्यसको एउटा सरोकारवाला मान्छे जो कि पब्लिकले हामीले पत्याउनु पर्ने छ। त्यसका वित्तीय प्रतिवेदनले चित्रण गरेको कुराहरूलाई पब्लिकले विश्वास गर्नुपर्ने वातावरण हामीले सृजना गर्नुपर्ने छ। ती कुराको चुनौती हामीसँग छ र परिष्कृत बनाउँदै यो मुलुकलाई समृद्धि बनाउने कुरामा हाम्रो भूमिका रहन्छ र त्यो खालको भूमिका निर्वाह गर्दाखेरि हामीले हाम्रो पेसालाई सुरक्षित साथ अगाडि बढ्नुपर्छ भन्ने कुरा साथ हामी यो सङ्गठन विस्तारको लागि लागिरहेछौँ।
चार्टर एकाउन्टेन्ट एसोसिएसन र अडिटर एसोसिएसन बिच कहाँनिर विभेद कहाँ चलिरहेको छ? यहाँ चार्टर एकाउन्टेन्ट एसोसिएसन भन्ने हामी जस्तै एसोसिएसन हो, तर हामीसँग रेगुलेटरी गर्ने संस्था नेपाल चार्टर संस्था आइक्यान भन्ने संस्था छ। त्यो चाहिँ एउटा गभर्मेन्टको रेगुलेटरी अथोरिटी हो। हामी त्यो संस्थाका मेम्बर हौँ। त्यो संस्थामा दुई खालका मेम्बर हुन्छन्, चार्टर एकाउन्टेन्ट र रजिस्टर अडिटर भनेर। त्यो मेम्बरको एउटा प्रतिनिधित्व हामी गर्छौँ र सङ्ख्या हिसाबले हामी उहाँहरूभन्दा अत्यन्तै धेरै सङ्ख्यामा छौँ। करिब 7,000 भन्दा बढी हामी छौँ भने उहाँहरू हाराहारी 2300 हाराहारीमा अहिले पुग्नुभएको छ। र काममा हामी मुलुकको 90% कामको जिम्मा हामीले गरिरहेछौँ भने केही कामहरू ठुला कामहरू उहाँले गर्नुभएको छ। त्यही हुँदाहुँदै पनि हामीले योमा विभेद हुनु हुँदैन। हामी एउटै पेसामा लागेका छौँ, एउटै कानुनले हामीलाई मेम्बरसिप दिएको छ। हाम्रो अधिकार क्षमताको आधारले बराबर हुनुपर्छ भन्ने हाम्रो माग हो। त्यही काममा हामी लागिरहेछौँ र केही कुराहरू विवादमा आउने गरेका छन्, तर यसलाई निरूपण गरेर हामी लाने तयारीका साथ अगाडि बढिरहेछौँ। यो चार्टर एकाउन्टेन्ट एसोसिएसनले माग राखिरहेछ एउटा व्यक्ति एउटा काम भन्ने, तपाईँहरू भन्नुहुन्छ स्वतन्त्र रूपले काम गर्न दिनुपर्छ। को न्यायको पक्षमा कुन संस्था छ? त्यस्तो होइन। यो चार्टर एकाउन्ट संस्थाले माग राखेको होइन। त्यो चाहिँ अब रेगुलेटरी अथोरिटीले एउटा कामलाई व्यवस्थित गर्नुपर्छ भन्ने दुर्गामी असर नहुने गरी र अन्तर्राष्ट्रिय प्र्याक्टिसलाई पनि त्यसलाई लागू गर्ने गरी त्यो कुरा उठाएको। हामीले त्यसको विरोध गरेका होइनौँ। हामीले के भनिरहेछौँ भने जनशक्ति तयार नहुन्जेलसम्म त्यसलाई व्यवस्थापन गर्नुपर्छ भन्ने मात्रै माग राखेका छौँ। त्यो विषयको हाम्रो विरोध होइन। हामी अन्तर्राष्ट्रिय मापदण्डलाई मान्ने र नेपालको लेखा व्यवस्थालाई परिष्कृत गरेर अगाडि बढ्ने कुरामा हाम्रो सधैँ सहयोग सद्भाव रहनेछ। तर जनशक्ति तयार नभइकन यो अहिलेको विद्यमान ऐन कानुन अनुसार अडिट गर्ने जनशक्ति तयार नभइकन अडिट नहुन सक्छ भन्ने कुराको जिम्मेवारी त्यो संस्था लिनुपर्छ भन्ने हाम्रो धारणा हो। तपाईँहरूको मान्यता जबसम्म स्वतन्त्र रूपले तयार भइसकेको छैन चार्टर एकाउन्टेन्टहरू तबसम्मको लागि दोहोरो काम गर्न दिनुपर्छ। चार्टर एकाउन्टेन्ट मात्रै नभनौँ, मेन जनशक्ति तयार नहुन्जेलसम्म अहिले विद्यमान कानुनले नयाँ रजिस्टर आउने व्यवस्था छैन। चार्टर एकाउन्टेन्टको सङ्ख्या जति उत्पादन हुनुपर्ने हो त्यो उत्पादित सङ्ख्या सबै नेपालमा पनि छैन, सबै विदेशमा जाने खालको वातावरण छ। र यो अहिले जुन तरिकाले लेखा परीक्षण हिजो 2031 अनुसार लेखा परीक्षण सुरु भए आएदेखि अहिलेको समयसम्म जुन व्यवस्थाअनुसार हामी अडिट गरिरहेछौँ त्यसमा जनशक्तिको तयार पार्ने वातावरण अहिलेसम्म भएको छैन। तर तपाईँलाई मैले अझै अलिक जोडले भनौँ, हामीसँग मिडल मेन पावर जनशक्ति हामीसँग छैन। हामीसँग अहिले त्यो जनशक्ति नभइकन अहिले हामी अन्तर्राष्ट्रिय लेखामान अनुसारको एनएफआरएस लागू गर्दैछौँ नेपालमा। त्यो अनुसारको लेखा परीक्षण हुने सम्भावना छैन र त्यो हामीले पनि के भनिरहेको छौँ भने हामी अथोरिटी संस्थालाई त्यो जनशक्ति तयार पार्ने गरी भूमिका आइक्यानले गर्नु पर्यो। नेपाल सरकारलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ, उहाँले पनि गर्नु पर्यो। र हामी अब अन्तर्राष्ट्रिय प्र्याक्टिसको मान र लेखामान अनुसार अडिट नगर्ने हो भने विश्वले हामीले पत्याउँदैन। हामी डोनर एजेन्सीहरूको आशा गरिरहेछौँ, त्यो खालको प्रतिवेदन उहाँले बुझ्नुपर्छ। सहयोग अनुदान हामीले प्राप्त गर्नुपर्छ। तिनै कुराहरू हामीले उठाउने गरेका छौँ। अलिक फरक जिज्ञासा मैले राख्न चाहेँ। नेपालमा व्यापक भ्रष्टाचार छ, त्यो चाहे कर्मचारीले गरून् चाहे व्यवसायीले गरून्, स्वीकार गर्नुहुन्छ? मैले ठ्याक्कै यो शब्दमा तपाईँको शब्द मैले स्वीकार गर्न सकिनँ, तर अनियमितता हुनसक्छ। हामीले त्यसलाई हाम्रो ठाउँबाट देख्दा चाहिँ लेख्न सक्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यो अनियमितताको एउटा भाग अडिटरहरू पनि हुन्, कहीँ न कहीँ दायित्व लिनुपर्छ भन्ने मान्यता राख्नु। सम्पूर्ण जिम्मा हामी लिँदैनौँ, तर केही त्यसलाई हामीले नकार्ने गरी भन्दा तपाईँले पत्याउनु न। तर हाम्रो भनाइ के हो भने सबै दोषी अडिटर हुन सक्दैन। अडिटरले आफ्नो राय व्यक्त गर्ने हो, आफूले दिएको सुझाव व्यक्त गर्ने हो। त्यो राय चाहिँ व्यवस्थापकले र सम्बन्धित निकायले कार्यान्वयन गरियो भने त्यसलाई पालन गर्न सकिन्छ, होइन भने त्यो सकिँदैन। छिटपुट कहीँ मिलेमतैको रूपमा त्यस्तो छ, राय व्यक्त नगर्ने, देखेको कुरा नभनिदिने साथीभाइ हुनुहुन्छ भने त्यसलाई हामी सुधार गरेर लाँदैछौँ। त्यसलाई अवश्य दण्डीय भोगीय उहाँलाई अनुशासनभित्र ल्याउने त्यो कामको व्यवस्थापन गर्ने कुरामा हामी लाग्छौँ। त्यो कुरो अहिलेदेखि हामी लागिरहेछौँ। धन्यवाद। थ्याङ्क यू। आदरणीय दर्शकहरूले सुन्नुभयो, अडिटर एसोसिएसनको अध्यक्ष प्रष्ट रूपले भन्नुहुन्छ काम इमान्दारीपूर्वक गर्नुपर्छ, चाहे त्यो जुन पनि संस्था हो। र अडिटर एसोसिएसन अडिटरहरू आफैमा पनि इमान्दार भए भने देश स्वच्छ हुन्छ, उहाँले पनि मान्यता राख्नुहुन्छ। कहीँ न कहीँ स्वच्छताको अभियान जारी छ यो सङ्गठनबाट र अझै पनि हामी केही व्यक्तिहरूसँग केही सहभागीहरूसँग बुझ्ने प्रयास गरिरहेछौँ। निरन्तर तपाईँहरू हेर्दै हुनुहुन्छ ग्राउन्ड जिरो, हामी देखाइरहेछौँ जानकी टेलिभिजन मार्फत। ग्राउन्ड जिरो तपाईँलाई जस्ताको त्यस्तै देखाउँछ कहाँ के हुँदैछ। नमस्कार, म डोलप्रसाद दाहाल, नेपाल अडिटर एसोसिएसनको केन्द्रीय उपाध्यक्ष, आइक्यानको पूर्व पार्षद पनि हो। अनि डोलप्रसादजी, आज यहाँ कार्यक्रम के को हुँदैछ? आज हाम्रो विशेष गरी हामी काठमाडौँबाट आएको, जस्तो यहाँ प्रदेश नम्बर 2 को प्रदेश परिषद हो, विशेष गरी सङ्घीयता
लागू भएपछि पहिले हामी क्षेत्रीय परिषद भन्थ्यौँ यसलाई, तर अहिले हामी प्रदेश परिषद भन्छौँ। र अहिले हाम्रो नेपाल अडिटर एसोसिएसनको चाहिँ विशेष गरी यसको अब केन्द्रीय कार्य समितिको 3 वर्ष कार्यकाल हुन्छ, त्यस्तै जिल्ला समितिहरूको पनि 3 वर्ष कार्यकाल हुन्छ, प्रदेशको पनि। र हामी जहिले पनि डेढ वर्षमा चाहिँ परिषद गर्छौँ, प्रदेश परिषद, र यो चाहिँ त्यही अन्तर्गत हो। अब यो हरेक परिषदमा केही न केही नयाँ कुराहरू ल्याउने गरिन्छ, हजुर, सिद्धान्तहरू, थ्योरीहरू उत्पादन हुन्छ। यो परिषदमा के सिद्धान्त? विशेष गरी यो कोरोना कहरले अत्यन्तै हामी कोही पनि अछुतो छैनौँ, चाहे हाम्रो उद्योग होस्, चाहे अरू पेसा व्यवसायी सबैतिर जुन समस्या छ देशमा, त्यसको बावजुद पनि हामी कोरोना कहरसँग पनि हामी एक प्रकारले सचेत रहँदै आज हामी यहाँ आएका छौँ। र अहिले चाहिँ विशेष गरी हाम्रो 1.5 वर्षको अवधिमा लेखा परीक्षकहरूलाई के अप्ठ्यारो पर्यो र उनीहरूले उठाएका मुद्दाहरू के पहल भए, के भएनन्, र यहाँ लेखा परीक्षण गर्दा पनि विशेष गरी अहिले राष्ट्रिय मात्रै नभएर अन्तर्राष्ट्रिय मानहरूको पनि हामीले यहाँ प्रयोग गर्नुपर्ने, र विशेष गरी यो 2077-78 सालको साउनदेखि चाहिँ NFRS फर एसएमइज, NPOज लगायतका विभिन्न हाम्रा अन्तर्राष्ट्रिय मापदण्डहरू पनि नेपालमा कम्पलसरी भइसकेको हिसाबले गर्दा नागरिकले बुझ्ने भाषामा यो भन्नुहोस्, मूल समस्या अडिटर एसोसिएसनको अडिटर्सहरूको के रहेछ? सबभन्दा के हो भने नेपालमा जसले हिसाब राख्नुपर्ने उसले हिसाब राख्दैन, र लेखा परीक्षकहरूले पनि बाध्य भएर आफ्नो देशको ठाउँको परिस्थिति वातावरण अनुसार पनि काम गर्नु परेको छ। कानुनभित्र मात्रै बसेर पूर्ण काम गर्न पाउने वातावरण सबैले नागरिकको तर्फबाट, राज्यको तर्फबाट काम भइदियो भने अत्यन्तै सकारात्मक हुन्थ्यो। किनभने हामी बिचको मान्छे पर्छौँ, हामी एक प्रकारले करदाता पनि आफै हौँ, करदाता आफै भए पनि हामी लेखा परीक्षकको हकमा काम गर्दा जुन उद्योग व्यवसायमा हामी लेखा परीक्षण गर्न जान्छौँ, हामीलाई राज्यले निर्धारण गरेर तोकेको नीतिभित्र रहेर हामीले काम गर्नुपर्छ। र हामीले काम गर्दा हाम्रो कुनै कमी कमजोरीले गल्ती गऱ्यौँ भने हाम्रो गल्तीले राज्यलाई पनि क्षति हुनसक्छ। त्यो भएर हामी अत्यन्त सचेतपूर्वक भएर हाम्रो जुन कोड अफ इथिक्स छ, हामीलाई राज्यले, हाम्रो चार्ट एकाउन्ट संस्था नियमनकारी निकाय हो, उसले तोकेको हाम्रो कोड अफ इथिक्सदेखि लिएर विभिन्न हाम्रा आफ्ना यो अनुशासन समितिले तोकेका र आइक्यानले तोकेका, जुन काउन्सिलले तोकेका नीति नियमहरू छन्। हामी चाहिँ साफामा पनि छौँ। अब हामी चाहिँ अन्तर्राष्ट्रिय लेखा व्यवसायी महासङ्घको पनि हामी सदस्य भइसकेका छौँ। त्यो भएकोले हामी थोरै हामीसँग ज्ञान छैन कि के छैन कि भन्दा पनि हामीमा धेरै कुराहरू भइसकेको छ, तर व्यवस्थापनको अझै पूर्ण भइसकेको छैन, अभाव छ। तर उपाध्यक्षजी, एउटा समस्या आम नागरिकले जुन बुझ्ने गरेको छ, व्यवसायीहरू जति पनि कालाधन आर्जन गर्छन् त्यो सबैको बचाइदिने ढालको रूपमा काम गर्छ अडिटरहरू। हजुर, यस्तो छ, यसलाई हामीले पूर्ण रूपमा स्वीकार गर्ने अवस्था त हुँदैन। हामी पूर्ण रूपमा सबभन्दा पहिलो त तपाईँको हामी नागरिक हौँ। अघि नै मैले तपाईँलाई भने नि, यहाँको वातावरणको असर हामीमा पनि जोडिएको हुन्छ। अब यहाँ समयमा काम गर्ने, समयमा लेखा परीक्षण गराउने, समयमा उसले पनि, व्यवसायीले पनि आफ्नो राम्रो लेखापाल राख्ने, राम्रो हिसाब बनाउने हो भने लेखा परीक्षकले गएर पनि राम्रो हिसाब चेक गर्न सक्छ। तर त्यहाँ राम्रो हिसाब राखिदिएको छैन भने लेखा परीक्षक आफैमा पूर्ण हुँदैन। व्यवसायीले जुन धनलाई कालो धन बनाउने गर्छ, हजुर, बनाउने प्रयास गरियो भने कहीँ न कहीँ त्यो त अहिले के छ भने हाम्रो सम्पत्ति शुद्धिकरण, एन्टी मनी लन्ड्रिङको जस्तो विषय अहिले हाम्रो विश्वव्यापी रूपमा जे छ, नेपालमा पनि त्यो आइसकेको छ। अब एन्टी मनी लन्ड्रिङको विभाग छ, अब सूचकको रूपमा काम गर्नुपर्छ, सूचना दिनुपर्छ। तर के छ त भन्दा लेखा परीक्षकले उसले आत्माले सकभर त्यस्तो गल्ती नहोस् भन्ने उसको भित्र चिसो पहिले नै पसिसकेको हुन्छ। उसले मिठो बोलेर काम गर्नु त उसको आफ्नो स्वभाव हुन्छ, तर ऊ बिस्तारै उसले खोतल्दै गएको हुन्छ। कतिपय ठाउँमा पूर्ण नभएको होला, तपाईँले उठाएको कुरो इमानदार भए भन्ने व्यवसायीहरूले गर्ने जुन भ्रष्टाचार छ या कर्मचारीले गर्ने भ्रष्टाचारलाई सजिलै रोक्न सकिन्छ। सजिलै पूर्ण रूपमा नसकिएला, किनभने यसमा राज्यदेखि नागरिक सबै नमिली पूर्ण हुँदैन। हामी सबै मिलेर पूर्ण नगरौँला, तर वर्षौँले कम गर्दै हामी लान सक्छौँ। सबभन्दा ठुलो, एकदम ठुलो, एकदम अहिले जुन ट्रान्सपरेन्सी इन्टरनेसनलले जुन कुरा डाटा लिएका छन्, यसमा हामी सबै मिलेर जाउँ, यसलाई अवश्य कम गर्न सकिन्छ। किनभने राज्यको दायित्व, हामी नागरिकको पनि दायित्व, हामी सबैको दायित्व। धन्यवाद। हस्, थ्याङ्क यू। आदरणीय दर्शकवृन्द, सुन्दै हुनुहुन्छ, अडिटर्स यदि इमान्दार भए भने कहीँ न कहीँ भ्रष्टाचार रोक्नमा ठुलो एउटा भूमिका खेल्न सकिन्छ। आम नागरिकदेखि लिएर मिडिया, सम्पूर्ण क्षेत्र जबसम्म इमान्दार हुँदैन पूर्ण रूपले भ्रष्टाचार नियन्त्रण गर्न सकिन्न। तर
ती भ्रष्टाचारीहरूलाई जोगाउनमा कहीँ न कहीँ ठुलो हात अडिटरको हुन्छ भन्ने आम मान्यता हो। तर त्यो आम मान्यता कतिको सत्य छ हामी अडिटरहरूसँगै बुझ्ने प्रयास गरिरहेछौँ। अडिटरहरूको छाता सङ्गठन अडिटर एसोसिएसनको आज जुन प्रदेश परिषद हुँदैछ त्यसबाट के निचोड आउला त्यो पनि बताउला। हामी एक एक गरेर जान्ने प्रयास गरिरहेछौँ। हामी छौँ ग्राउन्ड जिरोमा र तपाईँहरू हेर्दै हुनुहुन्छ जानकी टेलिभिजन। त्यसको पोजिसनमा पनि हेरेको ठुलो माछाले पनि त्यसको सदस्य हो। एउटा सदस्यले अर्को सदस्यलाई जाँदाखेरि हाम्रो अडान केन्द्रीय कार्य समितिको आह्वानमा हामीहरूले अडान र साथीहरूलाई म यो भन्न चाहन्छु, हामीहरू पहिले सङ्गठित धेरै विभेद छ, त्यो विभेदहरूसँग पनि अब भन्नुहोस् न हामीहरूको धेरै कार्यक्षेत्र सुनकुचुर गर्दै जान्छ। हामीहरू अनुशासनमा बस्नुपर्छ, हाम्रो के नियम हो के दायित्व हो। आज हामीहरू अडिटर भन्ने पनि मौका रहन दिँदैन तिनीहरूले। त्यसको लागि हामीहरूले आफू पनि कुनै ठाउँमा अडिट गर्न जान्छौँ, नियमपूर्वक अनुशासित तरिकाले त्यो गर्नु। सर्वप्रथम साथीहरूलाई यो भन्न चाहन्छु, चार्टर्ड एकाउन्टेन्ट संस्थानको पनि एउटा नियम छ, जसले अब सूचीकृत नगर्ने, सूचीकृत भएको ठाउँमा हामीले निवेदन नभर्ने, कुनै ठाउँमा पैसा तोकेको छ त्यहाँ आइकनको नियमको विपरीत उहाँहरू नजाने त्यस्तो छ। तर यहाँ त्यस्तो भइरहेको छैन। धेरै साथीहरूले यहाँ 3-3 हजार रुपियाँ पैसा तिरेर यहाँ पनि जान्छ भर्नलाई, आइकनको नियमको विपरीतमा जान्छ। भोलि त्यो आइकनले हामीहरूमाथि कारवाही गर्छ भने के जवाब दिने हामीहरू? हाम्रो नियमनकारी निकाय हो, त्यो नियमको पालना गर्नुपर्छ कि पर्दैन? त्यसैले हामीहरूले आफू अनुशासित भएर नेपाल हाम्रो सम्बन्धित निकायको जो नियमावली छ त्यो सबको पालना गरेर हामीहरू एक आपसमा प्रतिद्वन्दी नबनाऊ, कुनै साथीको अडिट कसैले छिनेर नगरौँ, व्यवस्थित तरिकाले गरौँ। जनकपुर धाम महानगरपालिका के 2 साल से ऑडिट नहीं भेलैया की दशा भेल छै ई हम सब बुझ रहल छी। तो अपने सब बहुत महत्वपूर्ण व्यक्ति छी, बहुत विशेष व्यक्ति छी अपने सब, जे एकटा संस्था के बिना संस्था के अपने सब जे ऑडिट नहीं कर देबै तो संस्था कतौ सूचीकृत नहीं हेतै, कोनो ठाव में नहीं, चाहे वो व्यापार के किया न होए, संघ संस्था किया न होए, बड़का बड़का फैक्ट्री किया न होए, छोट से छोट बिजनेस किया न होए, सबके अपने सबके जरूरी पड़े छै, जरूरत है। काहे स्कूल किया न होए, सब में अपने सबके जब तक छत्र छाया नहीं हेतै, अपने सब अपन हरियरका कलम से सिग्नेचर नहीं करबै तब तक कहूँ उपाय नहीं छै, कतौ नहीं बर्ता भ सकै छै न रिन्यूअल भ सकै छै। अपने सब महत्वपूर्ण व्यक्ति छी, आ ई अखने से नहीं छै। अपना सबके धर्म संस्कृति में लिखल गेल छलै न, पहले चित्रकूट में अहाँके भगवान सबके लेखा जोखा होइ छलैया, बहुत ठाम लेखनदार सब रहै छलखिन, बहुत ठाम ऑडिट होइ छलैया कि के नीक काज केने छै या के खराब काज केने छै। तो तही जहाँ भगवानों के घर में ऑडिट होइ छलैया तो आई पृथ्वी लोक में किया नहीं हेतै? साले तक हम सब ठाम के ऑडिटर साथी सब छै, लेखा परीक्षक साथी सब छै, ओकरा सबके मैत्री कानून हम सब बना कर ले जाए छी और हम सब उनका सबके सरकार प्रदेश सरकार वोट फेंकने लगा आगाड़ी नहीं बढ़ सके छै। तो जे हम सब आर्थिक अनुशासन के बात कर रहे छी से आर्थिक अनुशासन आके कायम नहीं हो सके। ताहि दुआरे हमरा सबके उनका सब जोड़े अपने सब जोड़े सहकारी तक आगाड़ी बढ़ना जरूरी है। हम सब सहकारी तक आगाड़ी बढ़ब से अपने सबके बीच में हम प्रतिबद्धता जनाना चाहते हैं। और अखन तक हम तो देखे छिए कि विकास के क्रम संग संगे हमरा सबके हरेक चीज में परिवर्तन आबि रहल छै। जेहन जेहन विकास आगाड़ी बढ़ि रहल छै वही ढंग से हम सब अपना आप के विभिन्न अहाँ के इक्विपमेंट्स सब विभिन्न किस्म के हमरा सबके अहाँ के विंग सब निर्माण करके आगाड़ी बढ़नाई ई बाध्यता छै। समय और परिस्थिति अनुसार हम सब अपने आप के परिवर्तन नहीं कर सकब तो अंतर्राष्ट्रीय लेवल में हम सब एक प्रतिस्पर्धा नहीं कर सकते।
हम देख रहे छी हमर अग्रज एठाम ऑडिटर सब एठाम उपस्थित छथि। तै समय ने आईटी के ओते प्रयोग नहीं होइ छलिए। आईटी के ओते प्रयोग नहीं होय के कारण उनका सबके जे एक किस्म के विषय ने ज्ञान और क्षमता जै ढंग के परिपक्व होबक चाहिए कोई ने किछु कठिनाई भ सके। हम ताहि द्वारे एसोसिएशन के धन्यवाद देबे चाहबे कि उनका सबके सहयोग के लागी विशेष किस्म के पैकेज लाग कर जे काम कर रहा है वो एक उदाहरण है। वो एकता के आ सहयोगी भावना के प्रतीक के रूप में काम कर रहा है। हम एठाम जब रहली तो हम अहाँ के सीए साथी के एक बात सुन के गेलिए वो सब बैठलिए वो अपन बात रखे काम में कि और सीए कुछ सीए सब सेहो भ चुकले और सीए के नाम पर और साथी लेखा परीक्षक साथी सबके बीच में विभिन्न किस्म के बार्गेनिंग क के काम करे के जे बात सब करे छलिए तो एहि चीज के समाप्त करे लागी एकटा नियम कानून एक किस्म के हम सब अहाँ के कहियो प्रावधान तैयारी करके वही प्रावधान अनुसार मात्र ऑडिट ने जाए। हम सब अपना आप ने विवाद नहीं करब तो किसी के सहमति के जो भावना देख लिए वही सहमति के भावना से ये एक प्रश्न हो कि नेपाल ऑडिट एसोसिएशन के भीतर एकता कितने मजबूती से दिखाई दी। दूसरी मजबूती हम देख रहे छे नेपाल ऑडिट एसोसिएशन के भीतर हर एक लोकतंत्र नहीं हो हर एक पार्टी के अपन अपन किस्म के एसोसिएशन सब है। मुदा नेपाल ऑडिट एसोसिएशन सब विचार रखा वाला साथी सबके एकटा मात्र यहाँ के एसोसिएशन भके एकटा प्लेटफॉर्म में हर एक यहाँ के सोच विचार रखा वाला साथी काम कर रहा। अगर यही ढंग से काम कर रहे तो निश्चित रूप से नेपाल ऑडिट एसोसिएशन के साथी सबके अहाँ के संगठन बहुत मजबूत रहते और वो सब अपन लक्ष्य उद्देश्य साथ वो अपन काम आगे बढ़ा सके। उनका सबके बीच में कोनो किस्म से क्यों फूट डाल कर अपन स्वार्थ पूरा नहीं कर सके। ये उदाहरण तो नेपाल में कोनो एसोसिएशन देते तो वो नेपाल ऑडिट एसोसिएशन मात्र है। एसोसिएशन से हर एक एसोसिएशन के सीखा वाला एकटा हम बुझे अवसर सीख सकी। ताहि द्वारे अपने सबके जे काम सब है अपने सब जे महत्वपूर्ण काम कर रहे छे अपने सब जे एक उदाहरणीय भके जे किस्म से आगाड़ी बढ़ रहे छे ऐसा हर एक एसोसिएशन सब निश्चित रूप से बहुत चीज सीखा वाला अवस्था सीख सके। और सबसे गंभीर सबसे सीरियस भके काम कतो होय छे क्यों करे छे वो ऑडिट साथी सब करे छे। हम सब देखने छी कतो गलती भेल रहे छे तो ओकरा आर्थिक रूप से सही रास्ता में लावे के काम कर रहे छे वो ऑडिट साथी सब करे छे। ऑडिट हमरा सबके अग्रसर करे छे कि संपूर्ण काम एते बड़का जिम्मेवारी लके काम कर रहे छे तो एहि क्षेत्र में लागल साथी सबके हम अधिकार सबके संरक्षण के लागी संवर्धन के लागी प्रदेश सरकार कांध में कांध मिलाकर आगाड़ी बढ़े के लागी तैयार है। और ये जे पांचों अपने सबके जे परिषद के जे बैठक है एक सफलता के पुनः शुभकामना दे अपना सबके एठाम विश्राम दे विदा लेबा चाहब। धन्यवाद। हाम्रो अडानको अध्यक्ष मोहन सरले पनि हाम्रो ऑडिटर एसोसिएशन को पेशा को लागि लाठी सम्म खाएर धरना बसेर उहाँको पनि योगदान को आज म कदर गर्दै उहाँले सम्पूर्ण कहीँ न गएर हाम्रो प्रदेश कार्यक्रममा खास गरी मेरो कार्यक्रममा सधैँ कार्यक्रममा पाल्नुहुन्छ त्यसको लागि पनि म सबभन्दा ठुलो म आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै हाम्रा यस नगरका हुनेवाला राजधानीका प्रमुख राजधानी हुने प्रमुख हुनुहुन्छ उहाँ नगर प्रमुख हुनुहुन्छ उहाँ पनि यस्तो योद्धा हुनुहुन्छ कानुनमा म सधैँ उहाँसँग बस्थे। एक दिन पनि म उहाँलाई
पछि परेको म पछि पर्दाखेरि उहाँ भन्नुहुन्थ्यो होस् उहाँ काल त कता लैगेल नै देखालियो काल त्यस्तो ग्रासरुट आन्दोलनकारीबाट उहाँ आज उपमेयरमा पुग्नु भएछ मेयर पुग्नु भएछ त्यस्तो वरिष्ठ व्यक्तिहरूलाई आज म स्वागत गर्न पाएकोमा धेरै म खुसी छु त्यस्तै हाम्रा उपमेयरले हुनुहुन्छ महिलाको भूमिकामा उहाँ आन्दोलनमा पनि उहाँको अति नै सङ्घर्षमा उहाँ गरेर आज यस स्थानमा पुग्नु भएको छ यो होइन टिका लगाएर उहाँहरू पाउनु भएको छैन पद सङ्घर्ष गरेर आज यहाँ आउनु भएछ त्यस्तो योद्धाको आज म यस अडिटोरियमको कार्यक्रममा मलाई पानी दिनुभएकोमा म सबभन्दा पहिले उहाँहरूको प्रति पनि म आभार व्यक्त गर्छु त्यस्तै आज मेरो केन्द्रबाट पाल्नुभएका हाम्रा वरिष्ठ उपाध्यक्षहरू हुनुहुन्छ उहाँहरू हाम्रो पूर्व आइकानका सांसद हुनुहुन्छ उहाँहरूले आफू कति कार्यक्रम धेरै ठाउँमा अरू कार्यक्रम थियो त्यो छोडेर मेरो कार्यक्रममा काठमाडौँ आएर यति अति बेस्ट ब्यान्ड छोडेर आउनुभएको छ त्यस्तै हाम्रो प्रदीप सर यहाँको स्थानीय नै हुनुहुन्छ उहाँ पनि यस पेसामा लाग्नुभएको छ उहाँहरूलाई यहाँ सहयोग गर्न पाएकोमा म धेरै खुसी छु आज यस कार्यक्रममा हाम्रा पूर्व सिडिओ साहब हुनुहुन्छ रामनगर विश्व सर हाम्रा सेवानिवृत्त कर्मचारीका हाम्रा अध्यक्ष रामचरित्र सर हुनुहुन्छ उहाँहरूलाई म आज यस मञ्चमा वास्तवमा म स्वागत गर्न पाएकोमा मलाई अति म खुसीमा व्यक्त गर्छु यहाँ आउनुभएका हाम्रा सम्पूर्ण सबै जिल्लाबाट आउनुभएका हाम्रा प्रतिनिधि साथीहरू 8वटै जिल्लाबाट आउनुभएका हाम्रा जिल्ला अध्यक्षहरू लगायत सम्पूर्ण पदाधिकारीहरूबाट आज म यस अडिटोरियमको परिसरमा स्वागत गर्न पाएकोमा म धेरै खुसी छु धेरै खुसी छु म र साथै म आफ्ना योद्धा मन्त्रीजी मेयर साहब उपमेयर साहब र त झन् म धेरै स्वागत गर्न र पाएकोमा म खुसी व्यक्त गर्दै उहाँहरूलाई धन्यवाद पनि म दिन चाहेको छु साथीहरू हाम्रो जस्तै हाम्रा यस प्रदेश नम्बर 2 का मन्त्रीजीले हामीहरूलाई कस्तो आश्वासनहरू दिनुभएको छ हाम्रो सँग सरकारबाट प्रदेश सरकारले कार्यक्रममा सहयोग गर्नलाई वचन दिनुभएको छ त्यो हिसाबले पनि हाम्रो मन्त्रीजीसँग प्रदेश प्रदेशसँग हामी सहकारी गरेर उहाँहरूसँग पनि सहयोग लिएर हामीहरू कार्यक्रम अगाडि गर्छौँ अन्य कार्यक्रमहरूमा म अब डाइरेक्ट म मन्त्रीजीसँग म सम्पर्क गरेर हाम्रो प्रदेशबाट हाम्रो कुन कार्यक्रममा के गर्नुपर्छ म केन्द्रीय अध्यक्षजीसँग म सल्लाह लिन्छु हामीहरूले प्रदेशमा गएर हाम्रो के गर्दाखेरि हाम्रो अडिटरहरूलाई सहकार गर्नलाई सुविधा हुन्छ म प्रदेश केन्द्रीय अध्यक्षसँग म सल्लाह गरेर म यहाँका स्थानीय प्रदेश 2 सरकारसँग म खास गरी म आफ्नो मन्त्रीजीसँग म सम्पर्क गरेर म जे हुन्छ म गर्नको लागि म प्रदेश अध्यक्षको तर्फबाट म तयार छु र गर्ने पनि छु भनेर म साथीहरूलाई म वचन दिन चाहन्छु र सबभन्दा मलाई खुसी लागेको छ कि मैले हामीहरूले प्रस्ताव राख्नु